परिहार नगरपालिकालाई सहयोग गरिराख्नु भएकै छन्। आउने वाला दिनमा उहाँले पनि गर्नुहुन्छ। हरेक काममा जनताको राय सल्लाह सुझाव लिएर म अगाडि बढ्ने नै छु, किनकि आज उहाँहरूले मलाई यो ठाउँमा पुर्याउनु भएको छ। उहाँहरूको अपेक्षा अनुसार म एउटा नगर प्रमुखको हैसियतले हिँड्नको लागि तयार छु। उहाँको सुझाव र राय लिएर म गुलरिया नगरपालिकालाई अगाडि बढ्न चाहन्छु र गुलरिया नगरपालिकाको प्रमुखको हैसियतले म सम्पूर्ण नगरवासीले फेरि पुनः म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ गुलरिया नगरपालिकामा मुद्दाको प्रकृति हेर्दाखेरि र मुद्दा आउने क्रम चाहिँ बढेको छ। यसको संरचना यो नगरपालिकाको अलिक फरक हुने भएको हुनाले अहिले विशेष गरी न्यायिक समितिमा रहँदा महिला हिंसाको केसहरूदेखि लिएर सीमा विवादका र यो पूर्वाधार बन्ने क्रमका पनि कहीँ न कहीँ मान्छेहरूको व्यक्तिहरूको घर पर्ने र जग्गाहरू पर्ने भएको हुनाले पनि यो किसिमको मुद्दाहरू पनि न्यायिक समितिमा आएको छ र हामीले यसलाई मेलमिलापको माध्यमबाट टुङ्ग्याउने गरेका छौँ र कतिपय निरूपण पनि हामीले गरिसकेको अवस्था पनि छ। बर्दिया जिल्लाको सदरमुकाममा रहेको गुलेरिया नगरपालिका, पूर्वमा बडैया ताल गाउँपालिका, उत्तरमा बार बर्दिया नगरपालिका, पश्चिममा मधुबन नगरपालिका र दक्षिणतर्फ भारतको सिमानासँग जोडिएको छ। गुलेरिया नगरपालिकाको आफ्नै भौगोलिक अवस्था रहेको छ। तत्कालीन मथुरा हरिद्वार गाविस, खैरापुर गाविस, गुलेरिया गाविस मिलाएर नगरपालिका निर्माण गरिएको भए पनि नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार 2073 सालमा गुलेरिया नगरपालिकामा साबिकको मोहम्मदपुर गाविस मिलाएर गुलेरिया नगरपालिकाको नामाङ्करण राखिएको हो। गुलेरिया नगरपालिकामा कुल 13,831 घर परिवार रहेका छन्। नगरपालिका क्षेत्रभित्र बसोबास गर्ने कुल जनसङ्ख्या 71,991 रहेको छ, जसमध्येमा 36,972 पुरुष र 35,019 जना महिला रहेका छन्। गुलेरिया नगरपालिका तराई क्षेत्रमा पर्दछ। समुद्र सतहदेखि 145 मिटर उचाइमा रहेको गुलेरिया नगरपालिका प्रदेश नम्बर 5 को बर्दिया जिल्लामा अवस्थित छ। आफ्नै भौगोलिक अवस्था रहेको गुलेरिया नगरपालिकामा मधेसी, थारू, पहाडी, मुस्लिम समुदायको बसोबास रहेको छ। 2 वर्ष अघि जनप्रतिनिधि निर्वाचित भएसँगै
बुलेरिया नगरपालिकाको विकास तीव्र गतिमा भइरहेको छ। बुलेरिया नगरपालिकामा अहिले सहरी सघन विकास कार्यक्रम, हुलाकी सडक आयोजना सञ्चालनमा रहेका छन्। ती आयोजनाहरूलाई बुलेरिया नगरपालिकाको विकासको मुख्य मेरुदण्डको रूपमा हेरिएको छ। विगतका वर्षहरूमा कर्मचारीहरूबाट सञ्चालन हुँदै आइरहेको नगरपालिकामा 2 वर्ष अघि स्थानीय निकायको निर्वाचन मार्फत जनप्रतिनिधि प्रवेश गरेपछि अहिले प्राथमिकताका साथमा नगरको विकास तीव्र गतिमा भइरहेको छ। बुलेरिया नगरपालिकाले नगरभित्र रहेका कच्ची सडकको स्तर उन्नति गर्दै ग्राभेल र ग्राभेलको स्तर उन्नति गरेर कालोपत्रे सडक निर्माण सुरु गरेको छ। त्यसै गरी नगरले राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सहित नगरपालिका क्षेत्रभित्र बाढी पीडितका लागि सेल्टर हाउस निर्माण, सेफ हाउस सञ्चालन, नयाँ प्रवृत्तिको कालोपत्रे सडक सहितको काम सुरु गरेको छ। नगरभित्र पर्यटकीय स्थलका रूपमा दुर्लभ जनावर कृष्णसार, धार्मिक स्थलका रूपमा कोटेही मन्दिर, बागेश्वरी मन्दिर, खन्ना बाबा मन्दिर, पर्वतीय मन्दिर लगायतका थुप्रै मठ मन्दिर र मस्जिदहरू रहेका छन्। नगरले आफ्नो गाउँघरमा सडक निर्माण सुरु गरेपछि अहिले नगरभित्र बसोबास गर्ने मानिसहरूमा समेत विकासको आशा फलाएको छ। नगरपालिकालाई कोटि कोटि धन्यवाद, सबभन्दा मेयरलाई झन् धन्यवाद मेरो तर्फबाट। र हामी 36 सालदेखिबाट आएर बेलुको गेडा फुटालेर खाएर दुःख गरेर बसेको थियौँ। यो प्रगति होला, यस्तो होला भन्ने हामीले भगवान् कसम सोचेकै होइन। हेर्नुहोस् आज यो प्रगति देख्दा कस्तो लाग्छ भने लजमा बसे जस्तो लाग्छ। हेर्नुहोस् मजुरी गरेर बारी एक बारी धाउरा लगेर गुलरिया फाल्दा 1.5 रुपियाँ परेको थियो होइन। त्यसमा मट्टी तेल नुन अनि बुढालाई बेडी भक्कु गुराई अनि गरेर ल्याएर खाएर बसेको थियौँ। आज देख्दा सबै हराबर यताउता, तर मर्न त सबै कुरा देखेर मर्न पाइने भयो एउटा कुरा। अर्को कुरा, प्रगति गर्छु मैले भनेर मेयरले आँटेका थिए, तर आँटेको पुर्याए, तर बनाउन बनाउन साह्रै नै बनाइदिए के। यस्तो होला भन्ने थिएन। चोर लाएर भैँसी खोलेर, बाख्रा खोलेर, गोरु खोलेर लिएर गएको, 36 सालदेखि आएर बसेको व्यक्ति हो। सबै पुरानो कहानीहरू हामीलाई थाहा छ। तर प्रगति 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 अझै पनि हुँदै जाओस्, सबैको चिराइ आइयोस्, म यही भन्छु। हेर्नुहोस् जता कतै पानी पनि हुन्थ्यो, बाहिर निस्कन पनि हामीलाई गाह्रै पर्थ्यो, अनि जानै पर्यो भने पनि त्यति पानीमा हिँड्नु पर्थ्यो। हिँडेर गुलेर जानलाई धेरै समस्या हुन्थ्यो। अहिले त किनभने हाम्रो अटो पनि घरै आउँछ, सडक राम्रो हुनाले घरैमा पुर्याउँछ, गाउँ बजारमै लिएर पनि पुर्याउँछ, एकदमै राम्रो छ। गुलेरिया नगरपालिकाले गाउँ गाउँमा सडकसँगै खानेपानी, शिक्षा र स्वास्थ्यलाई पुर्याउनु आफ्नो लक्ष्य बनाएर अहिले विकासमा तीव्र गतिका साथ अगाडि बढेको छ। बाटो चाहिँ राम्रो बनिरहेछ सर, पहिलेको भन्दा त अहिले चाहिँ धेरै राम्रो भइरहेछ। यो बाटो पनि चाहिँ साँगुरो थियो, खाल्टाखुल्टी थिए, अहिले चाहिँ यो ग्राभल भयो, हामी एकदम खुसी छौँ। यो अहिले चाहिँ हाम्रो नगरपालिकाको चाहिँ एउटा नमुना चाहिँ भइराखेको मैले चाहिँ महसुस गरेको छु। हिजोको अवस्था र आजको अवस्थामा धेरै नै फरक छ, किनभने प्रतिनिधिहरू आइसकेपछि गाउँका विकासहरूमा जुनै आफ्ना जुनै समस्याहरू जनताले राख्ने अवसर पाएका छन्, र वडामा जुनै वडा सदस्यदेखि अध्यक्षले हेरिराख्नु भएको छ भनेदेखि यसमा बेला बेलामा चाहिँ मेयर उपमेयरले पनि अनुगमन गरिराख्नु भएको छ, र जनताहरू पनि कहीँ कमी कमजोरी भएको अवस्थामा चाहिँ यहाँ कमी कमजोरी जाने भयो र यहाँ गुणस्तर भएन भनेर चाहिँ जनप्रतिनिधिहरू समक्ष आफ्ना गुनासाहरू राख्ने ठाउँ भएका छन्। हाम्रो काम हो, हामीले नै यसलाई सेवा दिनुपर्छ, सहयोग गर्नुपर्छ, निरीक्षण र सम्बोधन गर्नुपर्छ भन्ने जनचेतना नै सबभन्दा ठुलो कुरो हो। जनतालाई यो चेतना दिने काम पनि नगरपालिकाले बजेट छुट्याएर हरेक टोल टोलमा जनचेतना फैलाउने कामहरू गर्नुपर्छ। पालिकाले आफ्नो जुन नयाँ नेतृत्व आएपछि विकासमा जुन खालको विगतको गुलेरिया नगरपालिकाभन्दा अहिले गुलेरिया नगरपालिकाले विकासमा एकदम गति लिइरहेको मैले देखिरहेको छु। गुलेरिया नगरपालिकाका सडक, पुल, पुलेसा अनि लगायत अन्य क्षेत्रहरूमा गुलेरियाले आफ्नो उल्लेखनीय विकासका कामहरू गरिरहेको छ, र यो कामलाई अझै तीव्रता दिएर
वास्तव में सदरमुकाम को नगरपालिक हो यो यो नगरपालिक अज राम अज गति बनाने कुरा में नगरपालिक नेतृत्व ने रामस गृह कार्य अज कर तर अ जो भैर काम यी काम हेने हमें तमाम काम हिख यी काम हेने अत्यंत सन्तोषजनक ढंग ने फुलिया नगरपालिक अगर बढ़ी अवस्था कुलेरिया नगरपालिकाले यस आर्थिक वर्ष 2075-76 देखि सहर केन्द्रित मात्र नभई गाउँ केन्द्रित विकास सुरु गरेको छ। गाउँ गाउँमा रहेका सुकुम्बासी बस्तीहरूमा नगरपालिका सडक पुर्याउन अहिले तल्लीन रूपमा अगाडि बढेको छ। जुन सडक नगरपालिकाले निर्माण गरेको छ त्यस सडकले गुलेरिया नगरपालिकासँग गाउँका बस्तीहरू जोड्नेमा स्थानीय समेत ढुक्क छन्। लामो समयदेखि सडक नभएका स्थानमा सडक पुर्याएर गाउँका मानिसहरूलाई समेत नगरपालिकाले न्याय गरेको स्थानीयको भनाइ छ। हामी यो पहिला यहाँको जनसमाज भनेको पहिला जङ्गलमा बसोबास भइरहेको थियो, सुकुम्बासीको बसोबास र जङ्गलमा बसोबास भइरहेको थियो। त्यसै फडानी गरेर हामी त्यहाँसम्म कुनै त्यो अवस्थामा कुनै पनि यहाँ विद्युत पनि थिएन अनि कुनै बाटोघाटो पनि बनाएको थिएन, पानी खान पनि समस्या, हिँड्नको लागि पनि समस्या, यहाँका जनताहरू यहाँका बच्चाहरू हामी सबै पनि एम्बुलेन्स आउनु नसक्ने अवस्था, एम्बुलेन्स हिँड्ने बाटो नहुँदाखेरि यहाँ बच्चा कतिपय मान्छेको बालबच्चाहरूको ज्यान पनि अल्पत्र त्यत्तिकै गुमाउनु पर्ने स्थिति थियो। र अहिलेको जनप्रतिनिधि भइसकेपछि हाम्रो नगरबाट अथवा मेयर साहबले अब यो यहाँको बाटोघाटो र बिजुली बत्तीहरू सबै दिँदाखेरि हामी यहाँ धेरै नै खुसी छौँ। नगर प्रमुखले त हामीलाई दिनुपर्ने सुविधा, हामीलाई हजुरको यो अस्थायी बस्तीलाई हेर्नुपर्ने एउटा सहयोग, यहाँको जनतालाई गर्नुपर्ने उहाँले जुन विकास निकास र एउटा जनतालाई गर्नुपर्ने सेवा सुविधा त नगरबाट हामीले फुल हिसाबले पाएछौँ र यहाँका जनताहरूले पाएछन् जस्तो लागेको छ, त हामी त खुसी छौँ। गुलेरिया नगरपालिकाले प्रत्येक ओडामा गत वर्ष 1 करोड रुपैयाँ विनियोजन गरेको भए पनि यस वर्ष भौगोलिक आधार, जनसङ्ख्या र राजस्वलाई आधार बनाएर बजेट सार्वजनिक गरेको छ। ओडाहरूमा पनि नगरसँग हातमालो गरेर विकासमा अगाडि बढिरहेका छन्। वार्ड नम्बर 2 वडा समिति या नगरपालिका संयुक्तमा अहिले विद्युत विस्तार सम्पूर्ण भएको छ। विद्युतको लागि ट्रान्सफर खरिद गर्ने, विद्युत विस्तार अनि आयोजनका ज्येष्ठ नागरिक एकल महिलाहरूलाई सम्मान गर्ने, उहाँहरूको औषधि उपचार उसको कान र कान नाक कानको फ्री औषधि उपचार वडाको मार्फत वडाको सिलिङ बजेटबाट गरिएको छ। र गुलेरिया नगरपालिकासँग समन्वय भएको छ। अब हाम्रो के कस्तो हुँदो रहेछ भने हामीलाई धेरै विकास गर्नको पैसाको बजेटको आवश्यकता पर्ने र स्रोत साधन कम भएको हुँदाखेरि अब त्यो माग गर्ने त्यसमा व्यवस्थापन गर्नलाई समस्या हुँदो रहेछ। तर सन्तोषजनक छ र जति हुनपर्ने त्यति भएको छैन, किनभने अब अस्त व्यस्त भएको ठाउँमा विकास गर्न थोरै पैसाले पनि देखिँदो रहेछ। तैपनि गुलेरिया नगरपालिका वार्ड नम्बर 2 खानेपानी भयो, बत्तीका कुराहरू हरेक चिजमा अगाडि छ कि जस्तो मलाई लाग्छ। सबभन्दा पहिला रोजगार सिर्जना हुनु पऱ्यो। जुन रोजगार सिर्जना भयो भने मानिसहरूले बाँच्न र खान पाउने वातावरण बन्द रहेछ। त्यो रोजगार जति रोजगार लक्षित कार्यक्रमहरू विनियोजन गर्नै पर्ने देखेको छ र त्यो गर्नलाई अति आवश्यक छ। र बाटाघाटा जहाँ कुलकुले छैन, जहाँ गराबिल छैन त्यहाँ गराबिल, जहाँ गराबिल भन्छ त्यहाँ पिच, यही नै छ नाली, यही नै माग गर्छ। लक्ष्य त हामीले युवाको निमित्त जस्तो कि हामीले वडा नम्बर 4 100 जति कम्प्युटर चाहिने विद्यार्थीहरू तयार गर्न सक्यौँ भने त्यो तिनीहरूले थप डिप्लोमा कोर्स गरिसकेपछि कमसेकम बर्दिया जिल्लाका अन्य क्षेत्रहरूमा पनि ती विद्यार्थीहरू टिक्न सकौँ भन्ने खालको एउटा एक खालको त्यो तालिम दियौँ। अर्को तालिम हामीले गुडिया बनाउने कुसिन्न भन्ने तालिमहरू पनि दियौँ। र यो सहकारीका माध्यमबाट थुप्रै विदेश गएका युवाहरूले आज कसैले गाई पाल्नुभएको छ, कसैले भैँसी पाल्नुभएको छ, कसैले कुखुरा पाल्नुभएको छ, कसैले तरकारी खेतीमा केन्द्रित हुन्छ, कसैले बाख्रा फार्मको रूपमा विकास गर्नुभएको छ। योतिर पनि सहकारको माध्यमबाट उहाँहरूलाई आकर्षण गर्न सकिएको छ र सहकारलाई हामीले पुरपोट गरिरहेका छौँ। अहिले त प्रत्यक्ष रूपमा खोजेको विकास भनेको शिक्षा, स्वास्थ्य, खानेपानी सहज रूपमा पहुँच होस् भन्ने जनताको चाहना हो। त्यो चाहिँ 5 वर्षभित्रमा
करीब करीब चाहिँ सब जनता को त्यो पहुँच सम्म पुग्न सक्छ। बितेको दुई वर्ष भित्रमा हामीले दलित लक्षित वर्ग का व्यक्ति टार्गेट बनाएर धेरै लक्षित कार्यक्रम गरेका छौं जसको उपलब्धि पनि राम्रै देखिएको छ र हजुरको मेरो एजेंडा पनि खास के भने विकास चाहिँ द्रुत गतिमा हुनुपर्छ भन्ने मेरो मान्यता हो र मैले बाटोहरु चाहिँ तीन वर्ष भित्रमा मेरा छ नम्बर वार्डका सम्पूर्ण बाटाहरु चाहिँ पीच बनाइसक्छु भन्ने मैले लक्ष्य पनि बोकेर आएको थिएँ जसमध्येको मेरो 75% काम चाहिँ सकिसकेको छ र यसपालि बचेको 25% काम पनि सक्ने मेरो लक्ष्य छ। जनताका जनप्रतिनिधि भएपछि जनताहरूसँग चाहिँ जनता घर दैलोमा जाने उहाँहरूसँग गएर उहाँहरूको दुःख कष्टहरू र मैले गर्नुपर्ने उहाँहरूलाई सहयोगको बारेमा उहाँहरूसँग मैले चाहिँ प्रतिदिन जसो उहाँहरूसँग भेट्ने र उहाँहरूले पनि आफ्नो जिज्ञासाहरू र आफ्नो चाहिँ दुखिसहरू मसँग पोख्ने हुँदा मलाई पनि सजिलो भएको छ। म पनि फेरि यहाँको एकदम स्थानीय नै भएको हुँदा मलाई पनि उहाँले बढी विश्वास गर्ने र मैले पनि उहाँहरूको विश्वासकै आधारमा मैले काम गर्ने गरेको हुँदा मलाई सजिलो भइरहेको छ र नगरपालिकामा पनि अब कर्मचारीहरूसँग मेरो पहिले म जनप्रतिनिधि हुनुभन्दा पहिलेदेखि नै राम्रो सम्बन्ध रहेको र उहाँहरूले अहिले पनि मसँग त्यही पुरानै सम्बन्ध कायम राख्नुभएको हुँदा पनि मलाई सजिलो भएको छ नगरपालिकाको सहकार्य। बाह्रवटा वडा रहेको गुलेरिया नगरपालिकामा जनसङ्ख्या राजस्व र भौगोलिक आधारमा विनियोजन बजेटलाई अहिले वडाहरूले पनि कार्यान्वयनको रूपमा अगाडि बढाइरहेका छन्। गुलेरिया नगरपालिकाले बितेका दुई वर्षमा कस्ता कस्ता कामहरूलाई प्राथमिकतामा राखेर काम गरेको छ, कसरी नगर वडाहरूमा रकम विनियोजन भइरहेको छ, विकाससँगै नगरको स्वास्थ्य र शिक्षालाई पनि नगरपालिकाले ध्यान दिएको देखिन्छ। गुलेरिया नगरपालिकाभित्र विगतमा एकवटादेखि अर्को वडा जोड्नुपर्ने थियो र ती जोड्ने आयोजनाहरूको हकमा पहिला हाम्रो बजेट चाहिँ कर्मचारी सबै कम थियो र अहिले बजेट पनि हामीले जान्न सक्छ र जनप्रतिनिधिहरूको सहयोगमा गुलेरिया नगरपालिकाले एक वार्डबाट अर्को वार्डमा सहज रूपमा जाने बाटाहरूलाई पहिलो प्राथमिकता दिएर अहिले गुलेरिया नगरपालिकाले कलवडहरू कालोपत्रे सडकहरू व्यापक रूपमा अगाडि बढाइरहेको छ। नगरपालिकाको लगभग प्रत्येक वार्डमा नगर स्तरीय आयोजनाबाट ठुला योजनाहरू सञ्चालनमा रहेका छन् र त्यसमध्ये प्रदेश सरकारका छन्, सीमा तराईमध्ये समृद्धि कार्यक्रमका छन्, त्यसपछि हाम्रो राष्ट्रपति चुरे संरक्षण कार्यक्रमहरू अन्त अब 2076-77 लागि चाहिँ यस गुलेरिया नगरपालिकाले सञ्चित कोषमा भनेको हाम्रो आन्तरिक आय अनि सङ्घीय सरकारबाट प्राप्त हुने वित्तीय हस्तान्तरण रकम गरेर जम्मा 63,59,65,000 त्यसै गरी अब सङ्घीय सरकारबाटै विभिन्न सिस्टममा प्राप्त हुने जस्तै सामाजिक सुरक्षा राष्ट्रपति चुरे सडक बोर्ड लगायतमा हामीले 16 करोड समथिङ आउने सक्ने अनुमान गरेका छौँ। यो दुवैलाई मिलाउँदा हाम्रो 80,36,65,000 बराबरको हाम्रो वार्षिक बजेट हुने देखिन्छ। त्यसै गरी हामीले चाहिँ यो स्वास्थ्य शिक्षा पशु लगायतका शाखाहरूलाई पनि बजेट विनियोजन गरेका छौँ। यद्यपि सङ्घीय सरकारबाट यी तत्त शाखाहरूलाई केही मात्रामा बजेट प्राप्त हुन्छ। हामीले यस गुलेरिया नगरपालिकाबाट स्वास्थ्य शाखालाई चाहिँ 65,00,000 अनि पशु शाखालाई चाहिँ 5,00,000 अनि महिलालाई 18,00,000 अनि त्यसै गरी शिक्षालाई 75,00,000 बजेट विनियोजन गरेका छौँ। हामीले बजेटसँग पनि तुलना गर्नुपर्ने हुन्छ, विशेष गरी जनप्रतिनिधि आउनुभन्दा अगाडि वडा तहमा यो तहको बजेट नै जाँदैन थियो, अत्यन्तै न्यून तहमा बजेट जान्थ्यो, कतिपय वडामा त वडा स्तरीय योजना पनि हुँदैन थिए पनि हामीले भन्न सकिन्छ। जनप्रतिनिधि आइसकेपछि बजेट पनि केही उल्लेख्य मात्रामा गएको अवस्था हो, अब 1 करोडभन्दा कम कुनै पनि वडामा गएको छैन र जनप्रतिनिधि आइसकेपछि अलिकति विकासमा तीव्रता चाहिँ देखिएको छ। प्रत्येक टोलहरूमा प्रत्येक गाउँहरूमा सडक ग्राभल गर्ने, कालोपत्रे गर्ने, विद्युतीकरण गर्ने, शिक्षामा लगानी गर्ने, कृषिमा लगानी गर्ने जस्ता क्रियाकलापहरू अगाडि आएका छन्। त्यसले केही जनताहरूमा आकाङ्क्षा पनि बढाएको छ र जनप्रतिनिधिहरूबाट केही भएको छ भन्ने खालको पनि देखाएको छ। यद्यपि जनताका कतिपय गुनासाहरू छन्, ती गुनासालाई पनि समाधान गर्ने तरिकाले अब हामीले कार्यपालिकामा नगरसभामा छलफल गर्ने प्रक्रियामा छौँ। गुलेरिया नगरपालिकाले यस वर्षदेखि सबै वडाहरूमा विकास पुर्याउने लक्ष्यका साथ अगाडि बढेको छ भने कार्यालयको काम समेत चुस्त दुरुस्त राखेको देखिन्छ। नगरपालिकाले वडासँगै प्रमुख र उपप्रमुखसँग समन्वय गरेर अगाडि बढेको गुलेरिया नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र पौडेलको भनाइ छ। भन्दा म पनि जनप्रतिनिधिसँग प्रत्यक्ष कार्यालय प्रमुख भएर काम गरेको फर्स्ट अनुभव, यो 2 वर्ष मेरो फर्स्ट अनुभव हो। मैले सामान्यदेखि
खर्दा सुब्बाको जाहिर खाँदाखेरि पनि म जनप्रतिनिधिसँग बसेर दैनिक काम गरेका थिएँ, तर त्यति बेला लायरा काम गरिहुन्थ्यो। अहिले लायराको कामभन्दा पनि अब विभेद पुर्याएर संयन्त अप्नाएर दुवै पक्षलाई जनप्रतिनिधि र कर्मचारीलाई समन्वयकारी उनको बिचमा समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने मेरो कर्तव्य पनि पर्छ। अब अहिले कस्तो छ त भन्दा सुरुवाती चरण छ। सुरुवाती चरणमा जनप्रतिनिधिहरूलाई पनि के हुन्छ त भन्दा हामीले धेरै कुराहरू जनताको बिचमा कबल गरेर आएका छौँ, प्रतिबद्धता जाहेर गरेर आएका छौँ। ती प्रतिबद्धता कबलहरू हामीले हाम्रो समयभित्र पुरा गर्नुपर्छ भन्ने उहाँहरूको सोच छ। कर्मचारीमा पनि के छ त भन्दा जनप्रतिनिधिहरू नहुँदा पनि त हामीले काम गरेकै थियौँ, योभन्दा पनि अझै राम्रो गरेका थियौँ कि जस्तो हामीलाई लाग्छ। तर के त भन्दा अब सबैले आफ्नो दैनिक बुझाइमा आफू ठुलो अथवा आफ्नो अधिकार बढी भन्ने कुरो स्वाभाविकै पनि हुन्छ। तर यो पद यस्तो रहेछ कि पुरको माध्यममा दैनिक दुइटालाई कर्मचारी र दैनिक जनप्रतिनिधिलाई दैनिक दुइटालाई जोड्ने पनि र दुइटैको आक्रोशलाई दैनिक संयमतापूर्वक त्यसलाई समाधान गर्नु पनि पर्ने हुँदो रहेछ। अब अहिले सुरुवातीका दिनहरूमा केही अप्ठ्यारो हो कि जस्तो पनि लागेको थियो, अब बिस्तार बिस्तार जनप्रतिनिधिहरूले पनि बुझ्दै जानुभएको छ र कर्मचारीहरूले पनि हिजो हामीले चाहिँ काम गरेको हो, एकलौटे गरेको हो, यिनीहरूसँग चाहिँ सोध्नु खोज्नु पर्दैन, त अहिले आएर यिनीहरू थर्कने अथवा हामीले चाहिँ भनेको नमान्ने अथवा हामीलाई चाहिँ अब उल्टो दोष दिने किसिमको क्रियाकलाप गर्नुभएको भनेर कर्मचारीहरूमा केही न केहीको आग्रह व्यक्त नभए पनि कुण्ठा छ, अन्तर्निहित छ कुण्ठाहरू। तर के त भन्दा अब यो प्रमुख प्रशासकीय अधिकारी कार्यालय प्रमुख यतातिर चाहिँ हाम्रो जनप्रतिनिधिहरूको चाहिँ अब एउटा संस्था भनौँ कि चाहिँ कार्यपालिका अथवा चाहिँ नगरसभाको चाहिँ सचिव भएर काम गर्नुपर्ने भएको हुन मेरो दायित्व दोहोरै छ। र मेरो चाहिँ विशेष गरी मेरो दायित्व के हो त भन्दा समन्वयकारी भूमिकामा रहने, आर्थिक अनुशासन चाहिँ पालना गराउने र प्रशासनिक चाहिँ क्रियाकलापहरूमा कति पनि तलमाथि हुन नदिइकन जनताहरूको चाहिँ कामहरू गर्नको लागि चाहिँ मेरो भूमिका अहम हुन्छ, जहाँसम्म लाग्छ मैले खेलेकै जस्तो लाग्छ। अब यो मैले भन्दा पनि जनताले र नेताले र तपाईँहरू जस्ता पत्रकारले मूल्याङ्कन गर्नुपर्ने कुरा हो। नगर क्षेत्रभित्र करिब 100 बढी साना ठुला योजनाहरू सञ्चालनमा रहेका छन्। ती योजनाहरूको अनुगमन र न्यायिक समितिको जिम्मेवारी उपप्रमुख सुशीला गिरीले सम्हाल्नु भएको छ। गुलरिया नगरपालिकामा भौतिक पूर्वाधारको पूर्वाधारमा पनि एकदमै द्रुत गतिले विकास भइरहेको छ भने सँगसँगै हाम्रो महिला, ज्येष्ठ नागरिक, अपाङ्गहरू, लक्षित वर्गको कार्यक्रमहरू त्यत्तिकै सञ्चालन भएका छन् र सँगसँगै नगरलाई कसरी पूर्ण सरसफाइलाई पनि जोड्ने हिसाबले हामीले एउटा वडाको एउटा टोललाई पनि नगर पूर्ण सरसफाइलाई पनि जोडेका छौँ भने अब हामीसँग बाढी आउने सम्भावना सधैँ बर्दिया जिल्ला गुलरिया नगरपालिकामा हुने भएको हुनाले हामीले दुई ठाउँमा सेन्ट्रल हाउस पनि तयार गरेका छौँ। गुलरिया नगरपालिकाको आफ्नो बजेटले वडा नम्बर 12 वडा नम्बर 5 यसमालाई पनि जोड दिएका छौँ र सँगसँगै शिक्षा, स्वास्थ्य, कृषि, भेटनरीलाई पनि महत्त्वपूर्ण भएको हुनाले त्यसलाई पनि जोड दिएका छौँ। गत वर्षभन्दा अहिले यस वर्षलाई अझै बजेट यसलाई विनियोजन गरेर यसलाई अगाडि कसरी लैजाने भन्ने कुराहरू पनि गुलरिया नगरपालिकाको तर्फबाट यो विकास निर्माणको अगाडि जोडेका छौँ। हामीसँग ठाडो निवेदन 100 भन्दा बढी गइसकेको छ भने यस वर्ष हाम्रो एकदम प्रक्रियामा रहेको र कतिपय मेलमिलापबाट पनि समाधान गरेको हाम्रो 33 मुद्दा एकदमै वैधानिक रूपले भनौँ फिराज पत्रबाट हामीले गरेका छौँ। मलाई लाग्छ गुलरिया नगरपालिकामा मुद्दाको प्रकृति हेर्दाखेरि र मुद्दा आउने क्रम चाहिँ बढेको छ, यसको संरचना यो नगरपालिकाको अलिक फरक हुने भएको हुनाले अहिले विशेष गरी न्यायिक समितिमा रहँदा महिला हिंसाको केसहरूदेखि लिएर सीमा विवादका र यो पूर्वाधार बन्ने क्रमका पनि कहीँ न कहीँ मान्छेहरूको व्यक्तिहरूको घर पर्ने र जग्गाहरू पर्ने भएको हुनाले पनि यो किसिमको मुद्दाहरू पनि न्यायिक समितिमा आएको छ र हामीले यसलाई मेलमिलापको माध्यमबाट टुङ्ग्याउने गरेका छौँ र कतिपय निरूपण पनि हामीले गरिसकेको अवस्था पनि छ। एकदमै न्यायिक समितिको संयोजकको हैसियतले भन्नुपर्दा त न्यायिक समिति नै गाह्रो हो, किनभने हिजो एउटा सुशीला गिरी मात्रै थिएँ भने अहिले एउटा जिम्मेवारी न्यायिक समितिको जिम्मेवारी पाएको छु र मलाई लाग्छ हामीहरू कानुनको विद्यार्थी होइन, हामीले अनुभवले गर्ने कुरा हो र हामीलाई जुन जिम्मेवारी आएको छ यसलाई मैले सहज किसिमले लिएको छु, किनभने समस्याको समाधान आफैले खोज्ने हो र हिजो विगतमा गर्दै आइरहेको काम हो र अहिले जिम्मेवारी पाइसकेपछि अझै जिम्मेवारी थपिएको छ र हामीले कानुन शाखा
हेर्ने कानून अधिकृत हुनुहुन्छ भने सँगसँगै कानुनी सल्लाहकार पनि नियुक्ति गर्ने भएको हुनाले र जुन ओडाबाट मुद्दाहरू आउँछ सम्बन्धित ओडा र त्यहाँका समुदायहरूसँग राय सल्लाह लिएर त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू पनि सबैको छलफलबाट निरूपण गर्ने कामहरू पनि गरेको छु र गाह्रो छ सुशीला गिरी र न्यायिक समितिको संयोजकमा फरक छ र तैपनि मैले आफ्नो तर्फबाट भरपूर मेरो आँखाले बराबर यो त्यो पार्टी नभनिकन यो त्यो नभनिकन बराबर दृष्टि लगाएर मैले न्याय दिने प्रयास गरेको छु त्यसैले पनि अलि गाह्रो विषय पनि हो मैले भने नि अहिलेको यो क्षेत्र सत्रको बजेटमा हामीले एकदमै न्यायोचित ढङ्गले बाह्रैवटा वडालाई समान दृष्टिकोणले बजेटहरू विनियोजन गरेका छौँ र गुलेरा नगरवासीलाई पनि मैले अवगत गराउन चाहन्छु हिजोको हाम्रो एजेन्डा हाम्रो उद्देश्य एउटै थियो किनभने हामी प्रत्येक जनताहरूलाई शिक्षा स्वास्थ्यदेखि लिएर खानेपानीको व्यवस्था गर्छौँ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ र यो दोस्रो कार्यकाल सिद्धिएर तेस्रो कालमा हामी लागेका छौँ मलाई लाग्छ सम्पूर्ण सबै जनताहरूलाई हामीले खानेपानीदेखि लिएर शिक्षा स्वास्थ्यमा पनि हामीले स्वास्थ्यमा पनि पहुँच पुर्याउन हामी तत्पर छौँ र यहाँहरू नआत्तिकन किनभने एकैचोटि सबै विकास हुँदैन हामीसँगको बजेट पर्याप्त मात्र पनि हुँदैन र जे जति गुलेरा नगरपालिकाको बजेट छ त्यसलाई न्यायोचित ढङ्गले हामी सबैवटामा व्यवस्थापन गरेर अगाडि बढाउने जमर्को गरेका छौँ र सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई 5 वर्षसम्म हामीले उहाँहरूको घर आँगनमा कालो पत्रे नभए पनि हामीले ग्राभल बाटो पुर्याउने प्रयत्न गर्नेछौँ खानेपानीको व्यवस्था गर्नेछौँ ढल निकासका व्यवस्था गर्नेछौँ र शिक्षालाई र स्वास्थ्यलाई कृषिलाई पनि जोड दिँदै अगाडि बढाउने प्रयास रहेको छ र हामीले त्यो प्रयत्न पनि गर्नेछौँ नगरले वडासँग समन्वय गर्दै नगर क्षेत्रभित्र विभिन्न योजनाहरू सञ्चालनमा ल्याएको छ नगर क्षेत्रभित्र सडक राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सहित विभिन्न योजनाहरू लिएर नगर गाउँ गाउँ पुगेको छ गएको 2 वर्षमा नगरपालिकाले गरेको नगर स्तरीय योजनाहरूको जानकारी गराउँदै गुलेरिया नगरपालिकाका नगर प्रमुख मुक्तिनाथ यादव भन्नुहुन्छ गुलेरिया नगरपालिकाको तर्फबाट म आफ्नो व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु सर्वप्रथम म के भन्न चाहन्छु विगत 2 वर्षको कामको बारेमा हजुरहरूसम्म स्पष्ट रूपमा म जानकारी गराउन चाहन्छु विगतमा हाम्रो 2 वर्षभित्रको कार्यक्रमले गर्दाखेरि मैले 1 करोड रुपियाँ बराबरको मेरो लक्षित वर्ग कार्यक्रम थियो त्यो लक्षित वर्गको कार्यक्रम सम्पूर्ण ठाउँमा राम्रोसँग हाम्रो एउटा समितिको उसमा गएर सबै ठाउँमा हामीहरू काम गराएका छौँ त्यो काम राम्रोसँग निष्पक्ष रूपले त्यो काम भइसकेको छ अनि विकासको हकमा कुरा गर्दाखेरि मेरो बढी बजेट गुलेरिया नगर स्तरीय योजना मैले बढी फोकस यो पिच बाटोमा दिइसकेको छु पिच बाटो र नालीमा त्यसमा गुलेरिया नगरपालिकाको वार्ड नम्बर 1मा लगभग हाम्रो काम अहिले भइराखेको छ 3 करोड 30 लाख रुपियाँको पिचको काम अस्फाल्ट पिचको काम भइराखेको छ वार्ड नम्बर 2मा 90 लाख रुपियाँमा केही पिच बनेको छ केही पिसिसी बाटोको निर्माण पनि भएको छ गौशालाको निर्माणमा पनि गुलेरिया नगरपालिकाको योजना लागेको छ त्यस्तै वार्ड नम्बर 2मा पिच र ग्राभिल बाटोको र पुल पुलिसको उसमा 3 करोड रुपियाँको लगानी लागेको छ जस्तै हाम्रो वार्ड नम्बर चारमा लगभग 6 करोड रुपियाँ News24 म धन्यवाद दिन चाहन्छु हाम्रो गुलेरिया नगरपालिकाभित्र नगर स्तरीय योजना सम्पन्न हुनेमा धेरै काम सम्पन्न भएको छ धेरै काम अहिले अधुरो छ हाम्रो यो बहुवर्षीय योजनावाला कामहरू अधुरो छ त्यो योजना हाम्रो यो दसैँपछि दसैँ तिहारपछि यो हाम्रो अधुरो काम पनि पुरा हुनसक्छ जस्तै म हजुरलाई जानकारी गराउनको लागि नगर स्तरीय योजनाको बारेमा 2 वर्षको कामको बारेमा मैले हजुरलाई जानकारी गराउन चाहे 2 वर्षमा गुलेरिया नगरपालिकाभित्र 1 करोड बराबरको लक्षित वर्गको कार्यक्रम भयो त्यस्तै अरू सर्वप्रथम मैले बाटोलाई पिच बाटोलाई मैले प्राथमिकता दिएछु नम्बर 1मा वार्ड नम्बर 1मा 3 करोड 50 लाख रुपियाँ बराबरको हाम्रो अस्फाल्ट पिच र मठ मन्दिर पुल पुलेसा र ह्यान्ड पाइपको उसमा मैले गुलेरिया नगरपालिकाको वार्ड नम्बर 1भित्र 3 करोड 50 लाख बराबरको पिच केही पिच बनिसकेको छ केही पिच हाम्रो अधुरो छ त्यो हाम्रो पिच यही लगभग चैत वैशाखसम्म आउने चैत वैशाखसम्म
हाम्रो सम्पूर्ण यो बहुवर्षीय योजनावाला क्लियर हुन्छ। त्यस्तै हाम्रो वार्ड नम्बर 2 मा 90 लाख बराबरको हाम्रो गुलेरिया नगरपालिकाको नगर स्तरीय योजना थियो, त्यो 90 लाख रुपैयाँमा 50 लाख रुपैयाँको पिच थियो। त्यसमा केही पैसा पिसिसी बाटोमा छ र केही पैसा मठ मन्दिरमा छ र केही पैसा हाम्रो गुलेरिया नगरपालिका वार्ड नम्बर 2 को गौशालामा पनि छ। त्यस्तै वार्ड नम्बर 3 मा पनि हाम्रो लगभग 3 करोड रुपियाँ वार्ड नम्बर 3 मा नगर स्तरीय योजनाको लगानी छ। सबै योजना देख्ने गरी छ हाम्रो नगर स्तरीय योजना, त्यो 3 करोड रुपियाँ मन्दिर चर्च र मस्जिद र सबभन्दा बढी पैसा मेरो पिच बाटो असफाल्ट पिचमा गएको छ वार्ड नम्बर 3 मा। त्यस्तै हाम्रो वार्ड नम्बर 4 मा 6 करोड रुपियाँको लगानी लागेको छ। 6 करोडमा सबभन्दा बढी पैसा लगभग 5 करोड रुपियाँ हाम्रो पिच बाटोमा गइसकेको छ। अरू त्यसैमा ग्राभिल पनि छ, त्यसैमा मठ मन्दिर पनि छ, त्यसैमा थारू मडुवाहरू पनि छन्। त्यसै बाटो बाटोमा केही ठाउँमा ग्राभिलको पनि हाम्रो गुलेरिया नगरपालिकाको नगर स्तरीय योजना पनि छ। पाँच नम्बरमा सबभन्दा बढी कम पैसा 5 र 6 नम्बरमा। त्यस्तै 5 नम्बरमा 50 लाख रुपियाँको योजना मात्रै हाम्रो 2 वर्षमा भयो। 50 लाख रुपियाँ योजनामा सोहेलवा गाउँमा 25 लाख रुपियाँ बराबरको पिच र 75 लाख रुपियाँको हाम्रो वार्ड नम्बर 5 मा 25 लाखको पिच, 25 लाखको ग्राभिल, 5 लाख रुपियाँ मठ, 5 लाख रुपियाँ थारू सङ्ग्रहालयमा, 5 लाख रुपियाँ मन्दिरमा, 5 लाख रुपियाँ थारू मडुवामा। त्यस्तै 20 लाख रुपियाँ हाम्रो सेल्टर हाउसमा वार्ड नम्बर 5 मा लगानी लागेको छ। त्यस्तै वार्ड नम्बर 6 मा आउनुहोस्, वार्ड नम्बर 6 मा 50 लाख रुपियाँमा नाली र पिचमा 6 नम्बरमा हाम्रो गुलेरिया नगरपालिकाको नगर स्तरीय योजना लागेको छ। त्यस्तै वार्ड नम्बर 7 मा 1 करोड 20 लाख रुपियाँको हाम्रो चौगुर्जी गुलेरिया गाउँ हुँदै चौगुर्जी गाउँ वार्ड नम्बर 3 जोड्ने बाटोमा पिच बाटो र नालीमा 1 करोड 20 लाख रुपियाँको लगानी लागिसकेको छ। त्यस्तै वार्ड नम्बर 8 मा 2 करोड 50 लाख रुपियाँ आशापुर गाउँभित्र नाली र अस्फाल्ट पिचको लागि 2 लाख रुपियाँ, त्यहाँ हाम्रो लगभग 75% काम सिद्धिसकेको छ, 25% मात्रै काम बाँकी छ। त्यो पनि काम अब बरसात भएको कारणले गर्दा बहुवर्षीय योजनाको अन्तर्गत रहेको कारणले गर्दा यो काम अहिले हुन नसकेकोले यो काम हाम्रो बरसातपछि यो काम पुरा हुने सक्ने छ। त्यस्तै वार्ड नम्बर 9 मा 1 करोड 20 लाख रुपियाँ, 1 करोड 20 लाखमा ग्राभिल बाटो पनि छ, 50 लाख रुपियाँको पिच पनि छ। त्यस्तै 35 लाख रुपियाँको हाम्रो नाली निर्माण पनि छ। अनि अब वार्ड नम्बर 10 मा 50 लाख रुपियाँको एउटा दुईवटा कच्बे छ र 85 लाख रुपियाँको एउटा कच्बे छ र केही बाटो ग्राभिलमा छ। लगभग त्यो बाटो जोड्दाखेरि हाम्रो त्यहाँको लगभग 1.5 करोडको हाराहारीमा मेरो नगर स्तरीय योजना वार्ड नम्बर 10 मा परेको छ। त्यस्तै वार्ड नम्बर 11 मा 2 करोड 70 लाख रुपियाँ, त्यसमा लगभग 2 करोड रुपियाँ अस्फाल्ट पिच र प्रिमिक्स पिचमा छ र करिबन 75 लाख रुपियाँको करिबन 10 किलोमिटर हाम्रो ग्राभिल बाटो पनि बनिराखेको छ। त्यस्तै वार्ड नम्बर 12 मा 1 करोड 20 लाख रुपियाँ लगानी लागेको छ, त्यसमा ग्राभिल बाटो छ, 3 ठाउँमा पुलिया छ र भैँसाही गाउँमा प्रिमिक्स पिच भइसकेको छ। यही हाम्रो गुलेरिया नगरपालिकाको नगर स्तरीय योजना, यति नै छ। हाम्रो योजना वितरणमुखी छैन, हाम्रो योजना देख्ने गरी योजना छ। जो सुकै हाम्रो साथी आएपछि म त्यो योजनालाई देखाउन सक्नेछु। ज्योतिजी, हाम्रो युवा स्वरोजगारको बारेमा हामीहरू विभिन्न किसिमको तिनीहरूले तालिम दिलाएका छौँ। स्वास्थ्यको बारेमा केही आएबा अनि बर्थिङ सेन्टर पनि हामीहरू गुलेरिया नगरपालिकाको नगर स्तरीय योजनाबाट सञ्चालन भइसकेको छ। त्यस्तै त्यसमा हामीहरू 2-4 जनालाई जागिर पनि दिइसकेका छौँ। त्यहाँका गरिब जनताले सुख सुविधा दिनको लागि, किनकि हाम्रो सदरमुकाम टाढा भएको नाताले त्यहाँका जनता गुलेरिया आउनको लागि टाढा भएको नाताले त्यही ठाउँमा तिनीहरूले सुविधा दिनको लागि स्वास्थ्यलाई हामीहरूले प्राथमिकता दिइसकेका छौँ। त्यस्तै शिक्षामा माभि र निमाभिमा 31 वटा टिचर कमी भएको नाताले गुलेरिया नगरपालिकाको तर्फबाट नगर स्तरीय शिक्षक भर्ना हामीहरू गरिसकेका छौँ। त्यो शिक्षक अब 15-20 दिनपछि त्यो शिक्षकहरू आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो स्कुलमा, आफ्नो कामकाजमा हामीहरू खटाइनेछौँ। त्यस्तै महिलाको लागि पनि हामीहरू अनेक प्रकारका तालिम दिइराखेका छौँ। विपन्न परिवारहरूको लागि अनेक प्रकारका तालिम दिइराखेका छौँ।
स्वास्थ्य में पनि राम्रो लगानी छ, गुलेरिया नगरपालिका को शिक्षा में पनि राम्रो लगानी छ, कृषि को हक में म भन्दछु कृषि में पनि लगभग 50 जना किसानलाई बोरिंग र मोटर को सुविधा पनि गराइदिएका छौं। करीबन 14 जनाले पावर टेलर ट्रैक्टर को पनि सुविधा भइसकेको छ। गुलेरिया नगरपालिका को नगर स्त्री योजना को तर्फबाट धेरै यस्ता योजनाहरू छन् गुलेरिया नगरपालिका को हकमा कृषि किसानहरूको लागि र यहाँ युवा युथहरूको लागि जेनेरेसन र महिला दिदीबहिनीहरूको लागि हरेक प्रकारको योजना गुलेरिया नगरपालिकाको तर्फबाट सञ्चालन भइराखेको छ। आउनेवालामा गुलेरिया नगरपालिकाका नगरवासीले म गुलेरिया नगरपालिकाको प्रमुख को हैसियतले म उहाँहरूलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु किनकि हामीहरू जनप्रतिनिधि आइसकेको खण्डमा यहाँका जनता आफ्नो नगरपालिकाका नगर प्रमुखप्रति उपप्रमुखप्रति वार्ड अध्यक्षप्रति धेरै अपेक्षा राखेकै हुन्छ। त्यो अपेक्षा अनुसार जनता को अपेक्षा अनुसार हामीहरूले काम गरेर अगाडि बढिराखेका छौं। तर त्यो अपेक्षा जनताले चाहेको अपेक्षा सम्पूर्ण अपेक्षा हामीहरूले पूरा गर्न सकेको छैन। किन पूरा गर्न सकेको छैन? मेयरले अपेक्षा पूरा गर्न सक्दैन। नगरमा त्यो किसिमको बजेट हुनु पर्यो जनता का पूरा अपेक्षा पूरा गर्नको लागि। बजेट हेर्नमा डल्लो बजेट आउँछ कि गुलेरिया नगरपालिका 80 करोडको बजेट छ तर त्यसमा विकासको लागि मात्रै 20 करोड हुन्छ। त्यसमा 13 करोड वार्डले जान्छ मात्र गुलेरिया नगरपालिकाको नगर स्त्री योजना 7 करोड बच्छ। त्यो 7 करोडमा यहाँ नगरपालिकाका नगरवासीले कुन कुन किसिमको अपेक्षा पूरा गर्छ त्यो अपेक्षा पूरा गर्नको लागि तत्पर नै म तयार छु। त्यो किसिमले पैसा अनुसार उहाँहरूको अपेक्षामा पूरा गर्नको लागि तयार छु। यहाँ धेरै किसिमको हाम्रा नगरवासीहरूसँग म प्रति अपेक्षा छ किनकि अहिले हेर्नुहोस् गुलेरिया बजारको अवस्था अस्तव्यस्त नै छ। अहिले त्यहाँ हामीहरूले चाहे अनुसार काम गर्न सकेको छैन किन सकेको छैन पैसाको अभावले कारणले गर्दा। तर यसै पटक गुलेरिया नगरपालिकामा नगर स्तरीय योजनाबाट यहाँका नगरवासीलाई सम्पूर्ण नाली र ड्रेन हाम्रो गुलेरिया नगरपालिकाको नगर स्तरीय योजनाबाट म दिनको लागि तयार छु। अनि जनताले हरेक काममा गुलेरिया नगरपालिकालाई सहयोग गरिराख्नु भएकै छन्। आउनेवाला दिनमा उहाँले पनि गर्नुहुन्छ। हरेक काममा जनताको राय सल्लाह सुझाव लिएर म अगाडि बढ्ने नै छु किनकि आज उहाँहरूले मलाई यो ठाउँमा पुर्याउनु भएको छ। उहाँहरूको अपेक्षा अनुसार म एउटा नगर प्रमुखको हैसियतले हिँड्नको लागि तयार छु। उहाँको सुझाव र राय लिएर म गुलेरिया नगरपालिकालाई अगाडि बढ्न चाहन्छु र गुलेरिया नगरपालिकाको प्रमुखको हैसियतले म सम्पूर्ण नगरवासीले फेरि पुनः म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नगरपालिकाले विकास संरक्षण र समृद्धि हाम्रो प्रतिबद्धता हाम्रो अभियान भन्ने मूल मन्त्र बनाएर गाउँ गाउँमा विकास सहित गाउँमा स्थानीयलाई शिक्षा र स्वास्थ्य समेत पुर्याएको देखिन्छ। यसै गरी विकास हुने हो भने अबको बाँकी बचेको समयमा समेत नगरलाई समृद्धिको बाटोमा पुर्याउन नगर समितिहरू तल्लीन रहनुभएको छ।